आज चाहिँ अलि दक्षिणकालीसम्म जान लाग्यो हामी चाहिँ है। धेरै दिनपछि राइड गर्दैछु अनि फ्रन्ट भ्यू पनि अलिकति चेन्ज छ होला है। आज चाहिँ जोन्टेसमा छु म, जोन्टेस 150 कति यो लिएको चाहिँ आज 4th डे भयो है। 4th डेमा फर्स्ट राइड हो यो। लागिरहेको सरकारी भेला भयो हामी कतिजना 1 2 4 5 6 7 8जना रहेछ होइन। म चाहिँ बाख्रो पचाइ छु है। अब हाम्रो इन्स्टाग्रामको कस्तो आउँछ नि हेर्नु पर्छ यसमा बढी गर्नु हो र यार भगवान् त यार हामी स्थितिमा हामी यता रोकिरहेको छौँ है साथीहरू। अब आउनु लगभग 5-10 मिनट होइन होला, आधी घन्टा जति नै होइन, खोइ कति 15-20 मिनट होला भाइ। ल ठिक छ, यति हो। यहाँ बसेको त्यो चिया होला त्यही हो। शनिबार भएर मात्र होला टिकट काट्यो होइन, अरू बेला त कोही टिकट काटेर हामी गएको छैन यहाँबाट। उहाँ रहेछ कहाँ भन्दाखेरि बाख्रो बस्दिनँ भनेर कहाँ आयो? बाख्रो चाहिँ आयो दर्शन गर्छु भनेर गएको थिएँ, फर्कियो निराश भएर। दक्षिणकाली घुम्न आएको है। अब फर्किँदैछौँ हामी। बिहान गोप्रोले धोका दियो, 3टै ब्याट्री डाउन भइसक्यो। यो बाइक चाहिँ मैले आज बल्ल राम्रोसित चलाउँदैछु है। खोइ जुम यस बाटोमा अरूले चाहिँ हेर्छ है बाइक चाहिँ, फर्की हेरेर हुन्छ होइन। मैले नोटिस गरिरहेको छु केटाहरू बाटो छेक्दै हिँडिरहेको छ। यस रमाइलो छ यो बाइक चलाउनलाई चाहिँ, ह्यान्डलिङ पनि राम्रो छ है। यस फर्स्टमा चलाउँदाखेरि पनि यस मजाले ह्यान्डलिङ चाहिँ राम्रो हुन्छ। अनि कुद्न पनि मजाले कुद्छ है। त्यो अरू बाइकहरूमा चाहिँ त्यो ठ्याक्क गियर डाउन गर्दाखेरि खचाक्क गर्छ नि, त्यस्तो चाहिँ हुँदैन होइन। त्यो गियर डाउन गर्दाखेरि स्पिड 81 कम हुन्छ नि, त्यस्तो खचाक्क चाहिँ हुँदैन। त्यही हो एउटा कुरा भनेको, यो खुट्टा चाहिँ तल झार्दाखेरि ठ्याक्क त्यो उसमा पर्छ क्या, त्यो खुट्टा राख्ने ठाउँमा पर्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति असजिलो चाहिँ हुन्छ। फेरि यो फन टु राइड बाइक छ। बल्ल कति 124 भनेपछि -40 गर्दाखेरि कति हुन्छ? 80 किलोमिटर चाहिँ चलायो भनौँ न। 80 किलोमिटरमा मैले के नै भन्नु। अहिलेसम्म चाहिँ रमाइलो भइरहेछ। अनि आज शनिबार पनि पऱ्यो, अनि केटाहरूलाई दक्षिणकाली जम्दै भन्दै थियो। अनि ल उता गइहालौँ आज, यसो राइड साइड पनि हुन्छ भनेर निकालिहाल्दा घर गएर पूजासुजा यसो गर्छु। अगाडि चाहिँ हाम्रो बुलेट राजाहरू छ 2 जना। अरू आउँछ कि भनेर बिस्तारै चलाएर आएको, कोही पनि आउँदैन यार। अब जस्तो एकछिन पेट्रोल पम्पमा रोकेको थिएँ है बाइक, अनि एउटा ट्राफिक पनि पुरै वरिपरि आएर घुम्दै थियो क्या। अनि लास्टमा अनि टाढैसम्मको यात्रा हो कि क्या हो भन्दै गयो। अनि
यसको यो क्लच चाहिँ लास्टै सफ्ट क्या, जति त्यो प्रेस गऱ्यो भने होइन त्यो जामसाममा पनि हातै नदुख्ने क्या। यस्तो राम्रो रहेछ यार, एडजस्टेबल पनि छ है। मेरो हात चाहिँ अलिकति सानो छ, त्यही भएर सबसे कममा राखिरहेको छु मैले चाहिँ। अनि अलिकति यो समात्रावाला यो साइड लाइट दिँदाखेरि चाहिँ अलिकति पुग्दैन मेरो पनि, यो साइड लाइटकोमा चाहिँ हातै पुग्दैन। आउँला राम्रोसित। टौदा चाहिँ आइपुग्यो, केटाहरू चाहिँ नबस्ने रे तर टौदामा धेरै पछि क्यामेरा बोकेको कस्तो कस्तो लागिरहेको छ यार मलाई त। जाउँ जाउँ हिँड, बाटो छेकिरहेको छ क्या तिमीले। विरक्ति मान्छे रहेछ यार। जाउँ गाडीहरूलाई चाहिँ पुरा ठुलो टर्न लिनुपर्ने क्या, गाह्रो। ओ एक्सिडेन्ट भयो। यहाँ पनि के भयो, एक्सिडेन्ट भयो क्या। टेम्पोले बाइक हान्दै बस्छ, उठाइरहेको छ। आज चाहिँ कतै पनि चेकिङै परेन, जस केही पेपरै छैन मसँग। बाइकको पनि त्यही चलानमा चलाइरहेको छु, लाइसेन्स चाहिँ पुरै च्यातिरहेछ, धुँदा धुँदा भइरहेछ।